अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज 2078 साल असोज 30 गते शनिबारको दिनमा ध्यान भावना अभ्यास गर्न त्यस्तै धर्म श्रवण गर्नको लागि पाल्नुभएका सरधर्म प्रेमी श्रद्धालु उपासक उपासिकाहरूलाई त्यस्तै नै आइबिएमसी फेसबुकबाट शनिबारे नियमित प्रवचन कार्यक्रम प्रत्यक्ष प्रसारण घर घरमा बसेर हेरिरहनु भएका श्रद्धालु महानुभावहरू सद्धर्म प्रेमी श्रद्धालु उपासक उपासिकाहरूलाई बुद्ध शासनका अमूल्य रत्नहरू मध्ये आज 4 सम्यक प्रदानको बारेमा बताउन चाहन्छु। भगवान बुद्धले पहाराद सूत्रमा बोधिपक्षीय धर्म 36 वटालाई बुद्ध शासनका रत्नको नाममा उपदेश दिनुभएको छ। बोधिपक्षीय धर्म भनेको के हो त? पहिला म संक्षिप्तमा विगत हप्ताको उपदेशलाई स्मरण गराउन चाहन्छु। बोधिपक्षीय धर्म पाली भाषामा बोधिपक्षीय धर्म। बोधि भनेको 4 आर्य सत्यलाई जान्ने बुझ्ने अथवा बोध गर्ने 4 आर्य सत्यलाई बोधि भनेर भनिन्छ। बोधि भनिने 4 प्रकारको मार्ग ज्ञान है। यहाँ बोधि भनेको के भन्दाखेरि 4 आर्य सत्यलाई अवबोध गर्ने मार्ग ज्ञानलाई बोधि भनेर भनिन्छ। बोधि भनिने मार्ग ज्ञानको पक्षमा भएको धर्मलाई बोधिपक्षीय धर्म भनेर भनिन्छ। सिधा भन्ने हो भने 4 आर्य सत्य अवबोध गर्ने मार्ग ज्ञानको कारण धर्मलाई अथवा प्राप्ति कारण धर्मलाई बोधिपक्षीय धर्म भनेर भनिन्छ। बोधिपक्षीय धर्म जम्मा 36 वटा छन्। 4 स्मृति प्रस्थान, 4 सम्यक प्रदान, 4 रिद्धि विद, 5 इन्द्रिय, 5 बल अनि 7 बोर्डिङ्ग भयो। आर्य अष्टाङ्गिक मार्ग भनेर जम्मा 36 वटा छन्। तीमध्ये सबभन्दा पहिले स्मृति प्रस्थान। स्मृति प्रस्थान भनेको भाविता गर्नुपर्ने विषय वस्तुमा दृढ रूपले स्थिर भएको स्मृतिलाई सतिपठान भनेर भनिन्छ। भाविता गर्नुपर्ने विषय वस्तुहरू हैन 4 वटा भएको कारणले काय वेदना चित्त धम्म भनेर 4 वटा भएको हुनाले स्मृति प्रस्थान पनि 4 वटा हुन गएको हो। मूल स्वरूप लिने हो भने स्मरण गर्ने स्मृति, यो स्मृतिलाई नै यहाँ सतिपठान भनिराखेको हो। तर त्यो स्मृति सामान्य किसिमको स्मृति होइन, विषय वस्तुको नजिक अथवा विषय वस्तुमा दृढ रूपले स्थिर भएको स्मृतिलाई हामीले लिनुपर्छ। अनि अर्को चाहिँ के मैले अस्ति गएको हप्तामा बताएको थिएँ भन्दाखेरि 4 वटा स्मृति प्रस्थानलाई ध्यान भावना अथवा 4 वटा स्मृति प्रस्थानलाई भाविता गर्यो भने 7 प्रकारका प्रतिफलहरू प्राप्त हुन्छ भनेर भगवान बुद्धले महास्मृति प्रस्थान सूत्रमा सिंहनादको रूपमा घोषणा गर्नुभएको कुरा पनि मैले अस्ति बताइसकेँ। अब त्यो 7 प्रकारका प्रतिफल भनेको के हुन् त भन्दाखेरि
स्मृति प्रस्थान विपसना ध्यान भावना अभ्यास गर्यो भने सत्व प्राणीहरूको मन क्लेश मलबाट मुक्त भएर शुद्ध हुन्छ अनि शोकलाई नागेर जान सक्छ। रुने कराउने विरह गर्ने परिदेव अथवा सन्तापलाई पनि नागेर जान सक्छ। शारीरिक दुःख शान्त भएर जान्छ, मानसिक दुःख पीडा शान्त भएर जान्छ, आर्य मार्ग ज्ञानलाई प्राप्त गर्न सकिन्छ, त्यस्तै निर्वाणलाई साक्षात्कार गर्न सकिन्छ। यो स्मृति प्रस्थानको 7वटा प्रतिफल भयो। यसको बारेमा विगत हप्तामा विस्तृत रूपले वर्णन गरिसके। अब यो स्मृति प्रस्थानको बारेमा अलिकति भन्नुपर्ने कुरा बाँकी रहेको छ, त्यसलाई म अहिले निरन्तरता दिन चाहन्छु अनि त्यसपछि सम्यक प्रदानको बारेमा प्रवचन दिनेछु। यो स्मृति प्रस्थानलाई भगवान बुद्धले सतिपट्ठान संयुक्तमा कुशलको रास अथवा पुण्यको रास भनेर ठिक तरिकाले भन्ने हो भने है 4वटा स्मृति प्रस्थानलाई भन्नुपर्छ भनेर आज्ञा हुनुभएको छ। कुशलको रास रे यो स्मृति प्रस्थान भनेको कुशलको रास हो। कसरी कुशलको रास भयो त भन्दाखेरि यहाँ अलिकति व्याख्या गर्न चाहन्छु। स्मृति प्रस्थानको विषयवस्तु भनेको अघि भने जस्तै काय वेदना चित्त धम्म यी विषयवस्तु भयो। यी विषयवस्तुहरूमध्ये हामीले एउटा न एउटा भाविता गरिरहेको हुन्छ। त्यसैले भाविता गर्नुपर्ने विषयवस्तुमा हैन हाम्रो मन ठ्याक्क रहेर त्यो विषयवस्तुमा स्मृति दृढ रूपले रहिरहेको बेला यदि हामीले एकचोटि विषयवस्तुमा मनलाई हैन स्थिर गर्न सक्यो अथवा त्यो विषयवस्तु नजिक स्मृतिलाई दृढ रूपले राख्न सक्यो भने हामीमा एकचोटि विपसना कुशल भनेर उत्पन्न भएको हुन्छ। त्यस्तै दुईचोटि हामीले स्मृति राख्न सक्यो भने दुईचोटि हामीमा विपसना कुशल उत्पन्न हुन्छ। त्यस्तै 1 मिनेटसम्म है निरन्तर रूपले भाविता गर्न सक्यो भने 60 चोटि हामीहरूमा कुशल विपसना कुशल सञ्चय भइरहेको हुन्छ। 5 मिनेट जति निरन्तर रूपले भाविता गर्न सक्यो भने 300 चोटि विपसना कुशल उत्पन्न भइरहेको हुन्छ। त्यस्तै 1 घण्टासम्म भाविता गर्न सक्यो भने 3600 चोटि यो विपसना कुशल हामीमा उत्पन्न भइरहेको हुन्छ। त्यस्तै शिविरमा बसेर ध्यान भावना अभ्यास गर्दाखेरि त योगीहरूले दिनभरि नै निरन्तर रूपले सतत रूपले भाविता गरिरहेको हुन्छ। इरियापट अथवा शरीरको अवस्था परिवर्तन भए पनि भाविता गर्ने क्रम तुतेको हुँदैन है। यसरी भाविता गरिरहँदाखेरि त दिनभरिमा हजारौं हजार विपसना कुशलहरू उत्पन्न भइरहेको हुन्छ है। यो अघि भनेर आएको जुन विषयवस्तुमा दृढ रूपले स्थिर हुने स्मृति यस्तो चाहिँ यो क्वालिटी भएको गुणस्तरले युक्त भएको स्मृति उत्पन्न भयो भने निरन्तर रूपले सतत रूपले भाविता गर्न सक्ने हुन्छ है। त्यस्तो बेलामा हजारौं हजार लखनलख विपसना कुशलहरू उत्पन्न भइरहने हुनाले नै भगवान बुद्धले स्मृति प्रस्थान संयुक्तमा कुशलको रास भनेर ठिक हुने गरी भन्ने हो भने यो स्मृति प्रस्थान 4वटालाई नै भन्नुपर्छ भनेर आज्ञा हुनुभएको हो। त्यस्तै नै अर्को के त भन्दाखेरि यो अंगुत्तर निकाय एकक निपातमा अक्षरा संगात सूत्र भनेर छ। अक्षाट भनेको अक्षरा भनेको चुट्कीलाई भनेको, संगाट भनेको बजाउने, चुट्की बजाउने समय भनेको चुट्की भर मात्र है। चुट्की भर मात्र स्मृति प्रस्थान
भाविता गर्ने व्यक्तिलाई उहाँ भगवान बुद्धले कसरी प्रशंसा गर्नुभएको छ त भन्दाखेरि अडिट्ट जान विहरति ध्यानबाट अलग नभएर ध्यान शून्य नभइकन बसिरहेको योगी ध्यान भनेको चाहिँ विषयवस्तुको नजिक रहेर निहाल्नेलाई ध्यान भनिन्छ। त्यो ध्यानबाट अलग नभएको व्यक्ति। त्यस्तै अर्को ओवादपट्टि करो रे तथागतको औवाद उपदेशलाई पालन गरेको व्यक्ति भनिन्छ। भगवान बुद्धको औवाद उपदेश, मुख्य औवाद उपदेश भनेको के हो त भन्दाखेरि उहाँले हैन दिनौं उपदेश दिनुहुने अपमादेन सम्पादेथ भनेर भिक्षुहरूलाई दिनौं उहाँले उपदेश दिनुहुन्थ्यो। 5 वटा दुर्लभको कुरालाई बताउनु भएर लोकमा बुद्ध उत्पन्न हुनु भनेको दुर्लभ छ। बुद्ध उपादो दुर्लभो लोकस्मिन, यो लोकमा यो संसारमा भगवान बुद्ध प्रादुर्भाव हुनु भनेको दुर्लभ छ। दुर्लभो मनुष्यपट्टि लाभो, त्यस्तै नै मनुष्य भएर जन्म लिनु पनि दुर्लभ छ। दुर्लभा श्रद्धा सम्पत्ति, श्रद्धा हुनु पनि दुर्लभ छ। दुर्लभो पवज भावो, त्यस्तै प्रवजित हुनु भनेको पनि दुर्लभ छ। दुर्लभं सद्धम्म श्रवणं, सद्धर्मलाई श्रवण गर्नु भनेको पनि दुर्लभ छ है। अहिले चाहिँ यो दुर्लभ सबै प्राप्त भइरहेको छ। त्यसैले बेहोसी नभइकन स्मृति राखेर, होस राखेर सम्पादन गर, शील समाधि प्रज्ञा धर्मलाई सम्पादन गर भनेर उहाँले भिक्षुहरूलाई दिनौं उपदेश दिनुहुन्थ्यो। अनि त्यति मात्र होइन, उहाँ परिनिर्वाण हुन लागेको बेलामा पनि हण्डदानी भिक्षवे आमन्त्रयानि वो वे धम्मा संखारा अपमादेन सम्पादेथ। भिक्षुहरू तिमीहरूलाई म सम्झाउन चाहन्छु है, वया धम्मा संखारा, सबै संस्कार धर्महरू जति पनि यो मानसिक पक्ष नाम धर्म, भौतिक पक्ष रूप धर्म, ती सबै नै वया धम्मा भएर जाने, विनाश भएर जाने स्वभाव छन् है। अनि त्यसैले अपमादेन सम्पादेथ, बेहोसी नभइकन स्मृति राखेर कुशल धर्मलाई सम्पादन गर अथवा शील समाधि प्रज्ञा धर्मलाई सम्पादन गर भनेर आज्ञाउनु भएर त्यसपछि उहाँले केही पनि बोल्नु भएन। त्यसैले भगवान बुद्धको यो मूल उपदेश अप्रमादी भएर बस भन्ने नै हो, अथवा स्मृतिपूर्वक बस्नु। अब स्मृति प्रस्थान ध्यान भावना अभ्यास गर्नु भनेको के हो? हर क्षण हर पल है, जुनसुकै ठाउँमा जुनसुकै इरियापथमा होस राखेर बस्नु नै हो। अब त्यसरी बस्ने हुनाले यो स्मृति प्रस्थान ध्यान भावना अभ्यास गर्ने योगीलाई भगवान बुद्धले कसरी प्रशंसा गर्नुभएको भयो? ओ वादपट्टि करो, तथागत शास्त्रको उपदेशलाई औवादलाई पालन गर्ने व्यक्ति भनेर त्यसैले प्रशंसा गर्नुभएको भयो। अनि अर्को अमोघं रथपिण्डं भुञ्जति, अमोघं रथपिण्डं, राष्ट्रको पिण्ड अथवा श्रद्धालु व्यक्तिहरूले, दाताहरूले श्रद्धापूर्वक दान दिएको भोजनलाई व्यर्थ नहुने गरिकन सार्थक हुने गरी भोजन गरेको, सेवन गरेको हो भनेर पनि भनिन्छ। भनेर यो खाली के अक्षरासँग चुटकी बजाउनलाई कति समय लाग्छ? 1 सेकेन्ड है, 1 सेकेन्ड मात्र लाग्छ। पहिले पहिले भगवान बुद्धको पालामा अहिले जस्तो घडी भनेर थिएन, त्यसैले समयलाई, यो 1 सेकेन्डको समयलाई चुटकी भर भनेर, आँखा झिम्काउने समय भनेर, त्यस्तै फुलको गन्ध सुक्ने समय अनि यो बिजुली चम्कने समयसँग दाजेर यसरी देखाउने चलन छ। अब यो सूत्रमा चाहिँ चुटकी भर मात्र है, 1 सेकेन्ड मात्र स्मृति प्रस्थान भाविता गर्ने व्यक्तिलाई यसरी ध्यानबाट अलग नभएको,
भगवान बुद्धको औवाद उपदेशलाई पालना गर्ने, राष्ट्रको पिण्डलाई व्यर्थ नहुने गरिकन सेवन गर्ने भनेर प्रशंसा गर्नुभएको छ भने को पनि वाडो एनङ बहुनङ करोति, जुन व्यक्तिहरूले हैन यो स्मृति प्रस्थानलाई धेरै भाविता गर्छ दिनभरि। अब शिविरमा बस्ने योगीहरू भए 10 दिनसम्म, 1 महिना, 2 महिना, 3 महिना, अब हाम्रो ध्यान केन्द्रमा भए 1.5 वर्षसम्म भाविता गर्ने योगीहरू पनि छन् है, निरन्तर रूपले। अब यसरी भाविता गर्ने योगीहरूलाई भए के भन्ने अब है, हैन, को पनि वाडो भन्ने कुरा नै छैन रे भनेर यसरी चाहिँ अक्षरा सङ्घात सूत्रमा आज्ञाउनु भएको छ। त्यस्तै अरू सूत्रहरू पनि धेरै छन्। अब यो वेलामा सूत्रमा भए विभिन्न प्रकारका दानहरू देखाएर हैन, ती सारा दानहरूमध्ये शील पालन गर्नुमध्ये, त्यस्तै नै मैत्री भावना हैन, सारा दानहरू भन्दा त्यस्तै शील पालन गर्नु भन्दा, त्यस्तै चाहिँ अर्को मैत्री भावना गर्नु भन्दा रे चुटकी भर मात्र यो अनित्यलाई बुझ्न सक्यो भने त्यसको प्रतिफल झन् महान हुन्छ भनेर यो कुशल मध्ये स्मृति प्रस्थान विपस्सना ध्यान भावनालाई सबभन्दा माथिल्लो स्तरमा राखेर अनि यो गर्दाखेरि महान प्रतिफल पाउने बारेमा यो वेलामा सूत्रमा भगवान बुद्धले आज्ञा हुनुभएको कुरा हामीले पाउन सक्छौँ। त्यसैले स्मृति प्रस्थान ध्यान भावना भनेको चाहन्छुनी होइन, यसले चाहिँ अघि भनेर आएको प्रतिफलहरू चित्त शुद्ध हुनेदेखि लिएर सम्पूर्ण दुःखबाट मुक्त हुने निर्वाणलाई समेत साक्षात्कार गर्न सक्ने हुन्छ यो भावना अभ्यास गर्यो भने है। अनि एक क्षणमा त चुटकी भर मात्र भाविता गर्दाखेरि पनि के हुन्छ, चुटकी भर मात्र पनि भाविता गर्न सक्यो भने पनि यसले हैन यो अघि भने जस्तै राष्ट्रपूर्ण पिण्डलाई व्यर्थ नहुने गरिकन ग्रहण गरेको, भगवान बुद्धको ओवार उपदेशलाई पालन गरेको, त्यस्तै ध्यानबाट शून्य नभएको हुन्छ भनेर भगवान बुद्धले भन्नुभएको छ। त्यसैले यो विभिन्न प्रकारका कार्यहरूमध्ये सबभन्दा महत्त्वपूर्ण कार्य भनेकै स्मृति प्रस्थान विपस्सना ध्यान भावना अभ्यास गर्ने काम नै महत्त्वपूर्ण काम हो भनेर हामीले बुझ्नु पर्यो। अब स्मृति प्रस्थान पछि मैले चाहिँ यो 4 सम्यक प्रधानको बारेमा अहिले बताउन चाहन्छु। सम्यक प्रधान पाली भाषामा भए सम्म प्रधान भनेर भनिन्छ। सम्म भनेको सम्मा, सम्यक रूपले, सही रूपले, यथार्थ रूपले है, वास्तविक रूपले भन्ने अर्थ दिन्छ। प्रधान भनेको प्रधान अथवा कोसिस गर्नु, प्रयत्न गर्नु, उद्योग गर्नुलाई प्रधान भनेर भनिन्छ। त्यसैले सम्यक प्रधान भनेको के भयो त भन्दाखेरि यथार्थ रूपले कोसिस गर्नु अथवा सही तरिकाले कोसिस गर्नु, प्रयत्न गर्नुलाई भनेको भयो। अब यो सही तरिकाले कोसिस गर्ने, प्रयत्न गर्ने कति प्रकारका छन् भन्दाखेरि 4 प्रकारले भगवान बुद्धले आज्ञा हुनुभएको छ। अनुपन्नानं अकुशलानं अनुपादाय वायामो, उत्पन्न नभएको अकुशललाई उत्पन्न हुन नदिनको लागि प्रयत्न गर्नु, यो पहिलो भयो। अनि दोस्रो उपन्नानं पापकानं पहानाय वायामो, उत्पन्न भइसकेको अकुशल पाप कर्मलाई प्रहान गर्नको लागि, हटाउनको लागि प्रयत्न गर्नु, यो दोस्रो सम्मा वायाम भयो। अनि तेस्रोमा अनुपन्नानं कुशलानं उपादाय वायामो, उत्पन्न नभएको कुशललाई उत्पन्न गर्नको लागि प्रयत्न गर्नु। अनि चौथो उपन्नानं कुशलानं भियो भावाय वायामो,
उत्पन्न भइसकेको कुशललाई झन्झन वृद्धि गर्नको लागि प्रयत्न गर्नु भनेर यसरी 4 प्रकारका छन्। यो सम्यक प्रदान पनि सम्यक स्मृति जस्तै है, सम्यक स्मृति सटी पठान जस्तै भन्नु पर्यो। सटी पठान पनि 4 प्रकारका छन्, के को हिसाबले विषयवस्तुलाई हेरेर 4 प्रकारको हुन गएको भयो। अब यहाँ चाहिँ सम्यक प्रदानमा कोसिस गर्ने वीर्य स्वरूपको हिसाबले यो एउटा मात्रै हो, तर कृत्यको हिसाबले चाहिँ 4 वटा हुन गएको भयो है। सबभन्दा पहिलो उत्पन्न नभएको अकुशललाई उत्पन्न हुन नै नदिनको लागि प्रयत्न गर्नु। यो के भनेको त भन्दाखेरि है, अकुशल पाप कर्म। अब भनौँ यदि आफूले जीवनमा कहिले पनि प्राणी हिंसा गरेको छैन भने पछि पनि अहिले अथवा पछि पनि प्राणी हिंसा नगर्नको लागि प्रयत्न गर्नु। त्यसैले आफूले जीवनमा कहिले पनि अर्काको धन सम्पत्ति लिने अथवा चोर्ने गरेको छैन भने त्यो अकुशल पछि पनि अहिले वा पछि कहिले पनि हुन नदिनको लागि प्रयत्न गर्नु। त्यस्तै नै दुश्चरित्र पाप कर्महरूमा भए यो व्यभिचार गर्ने भयो हैन, झुट कुरा बोल्ने, त्यस्तै नै परस्परमा मिलेकाहरूलाई छुट्याइदिने, पिसुन वाचा भन्छ, चुगली कुरा गर्ने भयो, कडा वचन बोल्ने, अनि केही काम नलाग्ने व्यर्थ कुरा गर्ने, यस्तो चाहिँ दुश्चरित्र भयो। यस्तो दुश्चरित्र आफूले कहिले पनि गरेको छैन भने पछि पनि नगर्नको लागि प्रयत्न गर्ने। त्यस्तै मनमा आउने नराम्रो विचारहरू, अर्काको धन सम्पत्तिमा लोभ गर्ने, अर्काको विनाशको कामना गर्ने भयो, त्यस्तै गलत धारणा राख्ने, यिनीहरू पनि आफूमा उत्पन्न भएको छैन भने पछि पनि उत्पन्न हुन नदिनको लागि प्रयत्न गर्ने। अहिले वा पछि कहिले पनि उत्पन्न हुन नदिनको लागि प्रयत्न गर्नुलाई नै उत्पन्न नभएको पाप कर्मलाई उत्पन्न हुन नै नदिनको लागि कोसिस गर्नु भनेर भनिन्छ है। अनि अर्को दोस्रोमा चाहिँ उपन्नानं पापकानं अकुशलानं तामानं पहानाय वायामोर। यदि आफूले अकुशल पाप कर्म गरिसक्यो भने त्यसलाई हटाउनको लागि प्रयत्न गर्ने। अब उदाहरणको लागि तपाईहरूले हैन, बिहारमा नआएको बेला प्राणी हिंसा गर्नु हुँदैन भन्ने कुरा थाहा नपाएको बेलामा जीवनमा प्राणी हिंसा गरिसक्यो है, गरिसक्यो भने फेरि प्राणी हिंसा गर्नलाई चाहिँ प्राणी हिंसा पछि प्राणी हिंसा नगर्नको लागि प्रयत्न गर्ने। अब जुन प्राणी हिंसा गर्यो त्यो त अब के भयो, प्राणी हिंसा गरिसकेको, त्यसलाई त केही गर्न मिल्दैन, हटाउन मिल्दैन। तर त्यही जोडा भएको फेरि प्राणी हिंसा गर्ने है, गरेको छैन तर पहिला गरिसकेको भएको हुनाले हैन, त्यस्तो प्रकारको पाप कर्म फेरि नगर्नुलाई भनेको भयो। अब प्राणी हिंसा गरिसकेपछि चाहिँ पछि आएर प्राणी हिंसा भनेको यो चाहिँ नराम्रो काम हो, यसले दुष्परिणाम दिन्छ, मैले प्राणी हिंसा गरिसकेँ, अब के गर्ने भनेर चाहिँ पछुताइरहेको हुन्छ। कुनै व्यक्तिहरू पछुताइरह्यो भने के हुन्छ भन्दाखेरि यो पछुताउँदैमा पाप हटेर जाने होइन, झन् त्यो सम्झँदै पछुताउँदै गर्दाखेरि अकुशल झन्झन वृद्धि हुन सक्छ। त्यसैले त्यो पछुताउनेलाई हटाएर त्यो पनि अकुशल हटाएकै भयो। अनि पछि चाहिँ त्यस्तो हिंसा कर्म म गर्दिनँ भनेर चाहिँ मनमा प्रतिज्ञा गरेर हिंसा कर्म नगर्नको लागि प्रयत्न गर्नुलाई है, उत्पन्न भइसकेको पाप कर्मलाई यो हटाउनको लागि प्रयत्न गर्नु भनेर भनिन्छ। वास्तवमा गरिसकेकोलाई हटाउन त मिल्दैन, तर त्यही प्रकारको पाप कर्म फेरि नगर्नको लागि प्रयत्न गर्नुलाई यहाँ भनेको हो। त्यस्तै नै आफूले चाहिँ चोरी गरिसकेको भए अब त्यो चोरी कर्म पछि उत्पन्न हुन नदिनको लागि प्रयत्न गर्नु
यसरी हामीले चाहिँ बुझ्नुपर्छ है। गरिसकेको पाप कर्मलाई हटाउने होइन कि त्यो समान भएको पाप कर्म फेरि नगर्नको लागि प्रयत्न गर्नुलाई भनेको भयो। यो दुईवटा चाहिँ अकुशल पाप कर्मसँग सम्बन्ध राखेर उत्पन्न नभएको पाप कर्मलाई उत्पन्न नगर्नको लागि प्रयत्न गर्नु, उत्पन्न भइसकेको पाप कर्मलाई फेरि त्यही जोडा अर्को नगर्नको लागि प्रयत्न गर्नु भनेपछि सिद्ध भन्ने हो भने सम्पूर्ण प्रकारको पाप कर्म नगर्नको लागि प्रयत्न गर्नु भन्ने अर्थ लाग्छ है। सब पापस्य अकरणं भगवान बुद्धको उपदेशमा सबै पाप कर्म नगर्नु भनेको त्यही हो है। अनि अर्को चाहिँ अनुपन्नानं है कुशलानं उपादाय व्यायाम, उत्पन्न नभएको अहिलेसम्म उत्पन्न नभएको कुशललाई उत्पन्न गर्नको लागि कोसिस गर्नु। यदि आफूले चाहिँ दान धर्म गरेको छैन भने दान धर्म गर्नको लागि कोसिस गर्नु, प्रयत्न गर्नु। त्यस्तै आफूले शील पालन गरेको छैन भने शील पालन गर्नको लागि प्रयत्न गर्नु। समठ ध्यान भावना अभ्यास गरेको छैन भने समठ ध्यान भावना अभ्यास गर्नको लागि प्रयत्न गर्नु। त्यस्तै विपश्यना ध्यान भावना अभ्यास गरेको छैन भने विपश्यना ध्यान भावना अभ्यास गर्नको लागि प्रयत्न गर्नु। यो उत्पन्न नभएको कुशललाई उत्पन्न गर्नको लागि प्रयत्न गर्नु भनेर भनिन्छ है। अनि अर्को उपन्नानं कुशलानं भियो भावाय व्यायामो, उत्पन्न भइसकेको कुशललाई झन्झन वृद्धि गर्नको लागि प्रयत्न गर्नु। यो कुशल कर्म भनेको एकचोटि मात्र गर्ने होइन, दान धर्म एकचोटि गर्यो सक्यो होइन, फेरि फेरि गर्ने। त्यस्तै शील पालन, यसलाई त हामीले सधैँ नै गर्नुपर्ने भयो। अनि विपश्यना ध्यान भावना एकचोटि ध्यान शिविरमा बस्यो पुग्यो त्यस्तो होइन, त्यस्तो शिविरमा फेरि फेरि बस्ने अथवा घरमा दिनौँ चाहिँ ध्यान भावना अभ्यास गर्दै जाने। जुन गरिसकेको कुशल हो त्यसलाई झन्झन नरोकिकन झन्झन वृद्धि गर्दै लानको लागि प्रयत्न गर्नु भनेर यसरी यो सम्मा व्यायाम अथवा सम्यक प्रदान 4 प्रकारका छन्। अब ध्यान भावना अभ्यास गर्ने क्षेत्रमा भए हैन, यो अब बोधिपक्षीय धर्म अन्तर्गत आइराखेको हुनाले स्मृति प्रस्थान ध्यान भावना अभ्यास गर्ने योगीहरूमा भए अब दुष्चरित्र पाप कर्मबाट र आएदेखि नै यहाँ अष्टशील लिएर 8वटा शील नियम पालन गर्छु भन्ने प्रतिज्ञा गरेर ध्यान बसिसकेको हुनाले दुष्चरित्र पाप कर्म अथवा शरीरबाट उल्लङ्घन त हुँदैन, तर मनमा कहिलेकाहीँ यो लोभ द्वेष इत्यादि उत्पन्न भइरहन सक्छ। त्यसैले यहाँ सूक्ष्म प्रकारको अकुशल पाप कर्महरू है, उत्पन्न नभएको अकुशल कर्मलाई उत्पन्न हुनै नदिने। अब अघि भनेर आएको जुन यो स्मृति प्रस्थानमा हैन, क्वालिटीले युक्त भएको, गुणस्तरले युक्त भएको स्मृति विषयवस्तुमा दृढ रूपले स्थिर भएको स्मृति उत्पन्न भयो भने उत्पन्न नभएको अकुशल उत्पन्न हुनलाई मौका नै हुँदैन है। अनि त्यस्तै नै उत्पन्न भइसक्यो यदि केही गरेर स्मृति टुटेको छुटेको बेलामा हैन अकुशल उत्पन्न भयो भने त्यसलाई पनि तुरुन्तै के गर्छ, भाविता गरेर हटाइदिन्छ अथवा भाविता गरेर त्यसलाई प्रहान गरिदिन्छ। भनेको मतलब अब ध्यान बस्दा बस्दै यो स्मृति राख्ने क्रम टुट्न गएकोले इच्छा आसक्ति लोभ रिस उठ्ने स्वभाव द्वेष इत्यादि उत्पन्न भयो भने त्यसलाई रिस उठ्यो भने रिस उठ्दैछ भनेर भाविता गरेर के गर्छ, त्यो रिसलाई हटाइदिन्छ। त्यो रिस हटेर जान्छ है, त्यो रिस चाहिँ शान्त भएर जान्छ, त्यो हटाएको भयो। अनि अनुपन्नानं कुशलानं उपादाय व्यायामो भनेको चाहिँ अब स्मृति प्रस्थान विपश्यना ध्यान गर्ने बेलामा सुरुमा ध्यान गर्दाखेरि पहिलोपल्ट ध्यान गर्दा के भयो, पहिले अभ्यास गरे छैन, सबभन्दा पहिले यो विपश्यना ध्यान भावना अभ्यास गरेको भनेको यो चाहिँ के भयो, पहिलोपल्ट है उत्पन्न नभएको विपश्यना कुशल उत्पन्न गरेको भयो।
अनि उपन्नानं कुशलानं भियो भावाय वायामो है। अनि यो उत्पन्न भएको जुन सुरु गरेको विपश्यना कुशल हो त्यसलाई निरन्तर रूपले भावित गर्दै गयो भने अनि त्यो कुशल विपश्यना कुशल त हजारौं हजार लखन लख वृद्धि हुँदै जान्छ। अब यसमा अर्को कुरा के थाहा पाउनुपर्छ भन्दाखेरि अनुपन्नानं कुशलानं उपादाय वायाममा ध्यान भावना अभ्यास गरिरहेका योगीहरू भए हैन, सुरुमा अभ्यास गर्यो, अभ्यास गर्दा गर्दै यो मानसिक पक्ष नाम धर्म, भौतिक पक्ष रूप धर्म भनेर छुट्याएर थाहा पाउन सक्ने नाम रूप र परिचय र ज्ञान भनेर त्यस्तो उत्पन्न हुन्छ है। त्यो उत्पन्न हुन्छ। त्यो उत्पन्न हुने बेलामा के हुन्छ त भन्दाखेरि यो ज्ञानसँग संप्रयुक्त भएको कुशल चित्त पनि उत्पन्न भइरहेको हुन्छ। यो पनि के भयो, उत्पन्न नभएको कुशल उत्पन्न भएको भयो। त्यस्तै नै निरन्तर रूपले सतत रूपले भावित गर्दै गयो भने पछि अनित्य दुःख अनात्मालाई थाहा पाउने, कारण कार्यलाई थाहा पाउने है, कारण कार्यलाई थाहा पाउने ज्ञान उत्पन्न हुन्छ। पछि गएर चाहिँ यो अनित्य दुःख अनात्मालाई छुट्याएर थाहा पाउन सक्ने ज्ञान भनेर क्रमिक रूपले उत्पन्न हुँदै जान्छ। त्यो भनेको के भयो त भन्दाखेरि उत्पन्न नभएको हैन कुशलहरू, त्यो ज्ञानसँग संप्रयुक्त भएको ज्ञानसँग मिलेको कुशलहरू उत्पन्न हुँदै गएको भयो। अनि उपन्नानं कुशलानं भियो भावायामा अब नाम रूपलाई छुट्याएर थाहा पाउन सक्ने ज्ञान उत्पन्न भइसकेपछि फेरि निरन्तर अभ्यास गर्दै गयो भने त्यहाँ पनि हैन यो नाम रूपलाई छुट्याएर थाहा पाउन सक्ने जुन ज्ञानसँग संप्रयुक्त भएको कुशलहरू त्यो झन्झन वृद्धि हुँदै जान्छ है। त्यस्तै नै अरू ज्ञानहरू प्राप्त गर्ने बेलामा पनि त्यो ज्ञानसँग संप्रयुक्त भएको कुशलहरू वृद्धि हुँदै जान्छ। यो पनि के हो त भन्दाखेरि उपन्नानं कुशलानं भियो भावाय वायामो उत्पन्न भएको कुशललाई झन्झन वृद्धि गर्दै लग्नको लागि प्रयत्न गरेको भनेर भनिन्छ। यसरी यो स्मृति प्रस्थान ध्यान भावना अभ्यास गर्यो भने चारवटा सम्यक प्रदान स्वतः नै समावेश भइरहेको हुन्छ। स्मृति प्रस्थानलाई राम्ररी ध्यान भावना अभ्यास गर्दै गयो भने यो चार प्रकारको सम्यक प्रदान, त्यति मात्रै हैन, काम गर्ने के हो स्मृति प्रस्थान भावना। तर अरू बाँकी रहेको बोध्यङ्ग धर्महरू जति पनि छन् त्यो सबैलाई भाविता गरेको हुन जाने यो स्मृति प्रस्थान भावना अभ्यास गर्यो भने है। त्यति चाहिँ हाम्रो लागि यो मान उपकार गर्ने धर्म हो स्मृति प्रस्थान भनेको। अनि चाहिँ हामीले अर्को के बुझ्नुपर्छ त भन्दाखेरि यो चाहिँ हैन यो स्मृति प्रस्थान अन्तर्गत हामीले चाहिँ यो महास्मृति प्रस्थान सूत्रमा आटाप भन्ने शब्द प्रयोग गरिराखेको छ, कोसिस गर्ने वीर्यलाई। आटाप भनेको शिथिल किसिमको प्रयत्नलाई भनेको होइन, मनलाई तताएर है कोसिस गर्ने, त्यो पनि सम्यक प्रदानलाई नै भनेको हो। जस्तो कि तातो फलाममा झिङ्गा लामखुट्टे त्यस्तो बस्न सकिँदैन, त्यस्तै नै मन तातिरहेको बेलामा क्लेश, मनलाई दूषित गरिदिने फोहोर गरिदिने क्लेश प्रवेश हुन सक्दैन। त्यस्तो किसिमको वीर्य है, आटाप भन्ने यो वीर्य अथवा प्रयत्न ध्यान भावना अभ्यास गर्ने बेलामा हुनुपर्छ र यस्तो वीर्य हुने हुनाले क्लेश प्रवेश गर्ने मौका पाउँदैन है। अनि अर्को चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो सम्यक प्रदानसँग सम्बन्ध राखेर चार प्रकारको यो वीर्यको अङ्ग भनेर छ। ध्यान भावना अभ्यास गर्ने बेलामा हैन आफूले जुन उद्देश्य राखेर चाहिँ ध्यान भावना अभ्यास गर्न आएको त्यो उद्देश्य प्राप्त नहुन्जेलसम्म चाहे छाला नै हैन, छाला मात्रै यो स्कन्द शरीरमा छाला मात्रै किन बाँकी नहोस्, चाहे यो नसा अथवा स्नायु मात्र किन बाँकी नहोस्, चाहे यो
चाहिँ हड्डी मात्र किन बाँकी नरहोस् है, खाली चाहिँ मांस भनेको मासु र रगत किन बाँकी नहोस्, मांस र रगत चाहिँ सुकेर नजाओस् भनेको मतलब यो ध्यान भावना अभ्यास गर्दा गर्दै रगत मासु सुकेर हैन, रगत मासु सुकेर खाली छाला नसा हड्डी मात्र किन बाँकी नहोस्, मैले चाहिँ प्रयत्न गर्ने काम छाड्दिन है भनेर अभ्यास गर्नु पनि सम्यक प्रदान नै हो। अथवा यो चाहिँ जुन अहिले बताइरहेको है, यसलाई अर्को शब्दमा के पनि भनिन्छ त भन्दाखेरि चतुरङ्ग वीर्य भनेर भनिन्छ। 4वटा अङ्गले युक्त भएको वीर्य। 4वटा अङ्ग भनेको अघि भने जस्तै छाला मात्रै बाँकी रहने एउटा भयो, अनि दोस्रो स्नायु मात्र बाँकी रहने, त्यस्तै तेस्रो हड्डी मात्र बाँकी रहने, अनि चौथोमा के हो रगत र मासु सुकेर जाने है। त्यस्तो भए पनि अभ्यास गर्ने क्रम टुटाउँदिन, उद्देश्य प्राप्त नभएसम्म अभ्यास गर्छु भनेर अभ्यास गर्ने पनि यो सम्यक प्रदान नै हो भनेर ग्रन्थमा उल्लेख गरिराखेको छ। अब यो सम्यक प्रदान वीर्य भयो भने कस्तो प्रतिफल पाइन्छ त भन्ने विषयमा है अरुणवती सूत्रको बारेमा बताउन चाहन्छु। यो सूत्र एकदम दिलचस्पी लिन लायकको सूत्र हो। ब्रह्मलोकबाट ब्रोडकास्ट भएको, प्रसारण भएको गाथाहरू यसमा छ। भगवान बुद्ध श्रावस्तीमा विराजमान भइरहेको बेलामा भिक्षुहरूलाई यो सूत्र आज्ञाउनु भएको हो। सगाथा वर्ग अरुणवती सूत्र भनेर छ सगाथा वर्गमा। अनि अरुणवती किन भनेको त भन्दाखेरि भगवान बुद्धले सिखी बुद्धको पालाको घटना भिक्षुहरूलाई सुनाउनु भएको भयो। अनि सिखी बुद्ध अरुणवती राजधानी नजिक बसिरहनु भएको बेलामा उहाँका अग्रश्रावक अभिभू, जसरी गौतम बुद्धका 2 जना अग्रश्रावकहरू सारीपुत्र र मौदगल्याण भनेर छन्, त्यस्तै नै उहाँ सिखी बुद्धमा पनि अभिभू र सम्भव भन्ने 2 जना अग्रश्रावकहरू थिए। अनि ती अग्रश्रावक मध्ये अभिभू भन्ने अग्रश्रावकलाई सिखी बुद्धले आऊ हामी चाहिँ ब्रह्मलोकमा चारिका गर्न जाउँ भनेर भनेको रहेछ। अनि हुन्छ भनेर उहाँहरू रिद्धिको अनुभावले चुटकी भरमा नै है ग्रन्थमा भनेको अनुसार भए खुम्च्याएको हात नटन्काउँदै, तन्काइराखेको हात नखुम्चाउँदै भनेको तुरुन्तै उहाँहरू ब्रह्मलोकमा पुग्नुभयो। अनि ब्रह्मलोकमा पुग्नु भइसकेपछि भगवान बुद्धले उपदेश नदिकन अभिभू भिक्षुलाई ल अभिभू तिमीले ब्रह्माहरूलाई धर्म देशना गर भनेर आज्ञाउनु भयो। अनि त्यसरी आज्ञा हुँदाखेरि है अभिभू भिक्षुले चाहिँ ब्रह्माहरूलाई उपदेश दिनुभयो। अनि त्यसरी उपदेश दिँदाखेरि धेरै जसो ब्रह्माहरू चाहिँ प्रसन्न नै भए। तर कुनै कुनै ब्रह्माहरूले चाहिँ के गर्यो भन्दाखेरि निन्दा गर्न थाल्यो अथवा आलोचना गर्न थाल्यो है। आफ्नो गुरु तथागत शास्त्र अगाडि हुँदाहुँदै किन श्रावकले धर्म देशना गरेको होला भनेर त्यसरी निन्दा गर्यो। अनि त्यो निन्दा गरेको कुरा भगवान बुद्धले थाहा पाउनु भएर अभिभू भिक्षुलाई ल तिमीलाई चाहिँ निन्दा गरिरहेछ, त्यसैले तिमीले आफ्नो उनीहरूलाई संवेग उत्पन्न हुने गरी आफ्नो शक्ति सामर्थ्य देखाओ भनेर सिखी बुद्धले अभिभू है अग्रश्रावकलाई चाहिँ आज्ञाउनु भयो। अनि त्यसरी आज्ञा हुँदाखेरि अभिभू भिक्षुले चाहिँ के गर्यो भन्दाखेरि विभिन्न प्रकारको रिद्धि चमत्कार देखाएर आफ्नो स्कन्द शरीर प्रकट हुने गरी देखिने गरी पनि उपदेश दिनुभयो। कहिलेकाहीँ चाहिँ आफ्नो शरीरलाई नदेखिने गरी अदृश्य हुने गरी उपदेश दिनुभयो।
अनि कहिले चाहिँ शरीरको माथिल्लो भागलाई देखिने गरी तल्लो भागलाई नदेखिने गरी उपदेश दिनुभयो। अनि फेरि चाहिँ तल्लो भागलाई देखिने गरी माथिल्लो भागलाई नदेखिने गरी उहाँले उपदेश दिनुभयो। अनि त्यसरी उपदेश दिँदाखेरि ती ब्रह्माहरू एकदम आश्चर्य भयो है, एकदम आश्चर्य अद्भुत भएर आश्चर्यले चकित भएर ओहो यो अभिभू भिक्षु त यो भिक्षु त चान्चुने होइन रहेछ, महान रिद्धिले सम्पन्न महानी संशले सम्पन्न भिक्षु रहेछ भनेर है एकदम अग्र श्रावकलाई पनि प्रशंसा गरे अनि भगवान बुद्धलाई पनि। अब श्रावक नै यति चाहिँ आनिशंस रिद्धि आनिशंसले सम्पन्न भए उहाँको गुरु होइन शास्ता कतिको रिद्धि आनिशंसले सम्पन्न होला भनेर चाहिँ एकदम प्रशंसा गरे। अनि त्यसपछि अभिभू भिक्षुले भगवान बुद्धलाई प्रार्थना गर्यो, भगवान शास्ता मैले भिक्षुहरूको परिषद बीचमा होइन परिषदको बीचमा मैले ब्रह्मलोकमा बसेर सारा विश्वले सुनिने गरिकन धर्मदेशना गर्न सक्छु भनिरहेको छु भन्दाखेरि अनि भगवान बुद्धले ल त्यसो भए यो आज चाहिँ यसरी यहाँ ब्रह्मलोकमा बसेर विश्वले सुन्ने गरिकन, विश्व पनि कति विश्व पर भन्दाखेरि सहस्र लोक धातु रे, एउटा मात्र होइन सहस्र भने 1000 है यो विश्वले अथवा चक्रवालले सुनिने गरिकन होइन सुनिने गरिकन ल अब तिमीले चाहिँ उपदेश देऊ भनेर भगवान बुद्धले अभिभू भिक्षुलाई आज्ञाउनु भयो है। यहाँ चाहिँ भगवान बुद्ध चाहिँ सिखी तथागत, अभिभू उहाँको अग्र श्रावक। ल यो चाहिँ मौका हो, यो अवसर हो, तिमीले चाहिँ अब उपदेश देऊ भन्दाखेरि अनि उहाँ अभिभू भिक्षुले है यो आरम्भठ निक्कमठ युञ्जठ बुद्ध शासने ढुनाठ मच्चुनो सेनं नलगारो वा कुञ्जरो यो इमस्मिन् बुद्ध शासने अपमट्टो विहरसि पहाया जाति संसारं दुःख सन्तं करिष्यति। यो चाहिँ प्रतिपट्टि बुद्ध शासनको प्रतिपट्टि क्षेत्रमा एकदम प्रचलित यो उपदेश हो। आरम्भठ निक्कमठ युञ्जठ बुद्ध शासने, बुद्ध शासनमा आरम्भठ सुरुमा प्रयत्न गर्नु कोसिस गर्नु, निक्कमठ अल्छीबाट होइन छुटकारा पाउने गरिकन कोसिस गर्नु, युञ्जठ है आफूले जुन उद्देश्य राखेको हो त्यो उद्देश्य प्राप्त नहुन्जेलसम्म क्रमिक रूपले चाहिँ कोसिस गर्नु प्रयत्न गर्नु है। अनि चाहिँ यहाँ उपमा छ जसरी कुञ्जरो भनेको हात्तीले यो नर्कट है, नर्कट भनेको थाहा छ तपाईहरुलाई, टिंचा भन्छ नि नेवारबाट है। नर्कट यो चाहिँ बेड जस्तो यो टेबलहरू पनि बनाउँछ, त्यसले घरा छाप्रोहरू पनि बनाउँछ नि। हात्तीले त्यो नर्कटले बनाएको घरलाई अथवा बेड जस्तोले बनाएको घरलाई चकनाचुर पारे जस्तै मृत्युको सैन्य भनेको क्लेशलाई भनेको क्लेशहरूलाई पनि विनाश गर्नु, केही पनि बाँकी नरहने गरी जरै समेत बाँकी नरहने गरिकन उखेल्नु भनेर त्यसरी प्रेरणा गरे दिएको गाथा हो यो इमस्मिन् बुद्ध शासने अपमट्टो विहरसि है। यो बुद्ध शासनमा जुन व्यक्ति चाहिँ अप्रमाद भएर अथवा स्मृतिपूर्वक, अप्रमाद भनेकै स्मृतिबाट अलग नहुनुलाई भनेको हो, स्मृतिपूर्वकलाई बसिरहेको हुन्छ उसले चाहिँ सबै भव जाति संसारलाई के गर्छ भन्दाखेरि पहाया है त्याग गर्छ। सबै जाति संसारलाई त्याग गर्छ भनेको नै के हो त भन्दाखेरि फेरि जन्म लिनु पर्दैन भनेको
अनि जन्म नै लिनु परेन भने हैन यो वृद्धत्वमा पुग्ने, रोग हुने, मरेर जानुपर्ने यो सारा दुःखहरू सबै अन्त हुन्छ। त्यसैले दुःख सन्तम करिसटी दुःखलाई चाहिँ अन्त गर्नेछ भने यसरी भनिरहेको भयो है। अनि त्यसरी चाहिँ गाथा ब्रह्मलोकबाट प्रसारण गरिसकेपछि, ब्रोडकास्ट गरिसकेपछि अनि सिखी तथागत अभिभू चुटकी भलमै तुरुन्तै मनुष्य लोकमा फर्कनु भयो। अनि फर्किसकेपछि भगवान बुद्धले त्यहाँ जम्मा भइराखेका भिक्षुहरूलाई अघि अभिभू भिक्षुले ब्रह्मलोकमा बसेर जुन वाचन गरेको गाथा हो तिमीहरूले सुनेका छौ भनेर सोध्नु भयो। सोद्धाखेरि भिक्षुहरू सबैले एकदम स्पष्टसँग हामीले सुनेका छौँ भनेर भगवान बुद्धलाई प्रार्थना गर्यो। प्रार्थना गर्दाखेरि है सिखी तथागतलाई प्रार्थना गरेको भयो। ल त्यसो भए अभिभू भिक्षुले कुन चाहिँ गाथा वाचन गरेको हो भन्दाखेरि भिक्षुहरू सबैले आरम्भठ निक्कमठ युञ्जठ बुद्ध शासने है एटुनाथ मत्सुनो सेनं नलगारो वा कुञ्जरो यो इमस्मिन् बुद्ध शासने अपमटो विहरसि पहाया जाति संसारं सब दुःखं करिसति भन्ने यो गाथा सबैले वाचन गर्दाखेरि अब कस्तो भयो होला वातावरण है। एकदम महत्त्वपूर्ण गाथा हो यो भन्दाखेरि अनि त्यसरी सबैले वाचन गरिसकेपछि भगवान बुद्धले साधु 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 यसरी नै अभिभू भिक्षुले ब्रह्मलोकमा चाहिँ वाचन गरेको हो भनेर आज्ञाउनु भयो। त्यसैले यो गाथा चाहिँ के हो ब्रह्मलोकबाट ब्रोडकास्ट भएको प्रसारण भएको गाथा हो यो। फेरि एउटा मात्र विश्वले सुन्ने गरिकन होइन, कतिवटा विश्वले सहस्र लोक टाटोले 1000वटा विश्व अथवा चक्रवाल है ब्रह्माण्डले सुन्ने गरिकन घोषणा गरेको यो गाथा है। अब यही गाथालाई अलिकति म व्याख्या गर्न चाहन्छु। आरम्भठ है बुद्ध शासनमा आरम्भठ सुरुमा अभ्यास, सुरुमा कोसिस गर्नु भनेको के त भन्दाखेरि अब हाम यहाँ चाहिँ विशेष गरेर ध्यान केन्द्र भएको हुनाले ध्यान भावना अभ्याससँगै सम्बन्ध राखेर म वर्णन गर्न चाहन्छु। योगीहरू आउँछन् हैन, ध्यान भावना भनेको अभ्यास गर्नै पर्ने रहेछ। ध्यान भावना अभ्यास गरियो भने यो स्मृति प्रस्थान विपस्सना ध्यान भावना अभ्यास गरियो भने चित्त क्लेशमलबाट मुक्त भएर शुद्ध हुनेदेखि लिएर निर्वाणसम्म पनि साक्षात्कार गर्न सकिन्छ भन्ने कुरालाई जानेर बुझेर हैन अब यो ध्यान भावना अभ्यास गर्छु भनेर ध्यान केन्द्रमा आउँछ र यी प्रतिफलहरू प्राप्त गर्छु भनेर एकदम इच्छुक पनि भएर ध्यान केन्द्रमा आउँछन्। आइसकेपछि ध्यान निर्देशनको पहिला चाहिँ केसेट सुनाउँछ अनि त्यसपछि गरेरै हैन ध्यान भावना यसरी अभ्यास गर्नुपर्छ भनेर डेमोन्स्ट्रेट गरेर ध्यान भावना अभ्यास गर्ने तरिकालाई सिकाइदिन्छ। अनि सिकाइसकेपछि योगीहरूले सिकेर लिइसकेपछि भन्नु पर्यो, लिइसकेपछि अनि अभ्यास गर्न थाल्छ। सुरुमा प्रयत्न त्यहाँ भइरहेको छ विषयवस्तुहरूलाई हैन भाविता निरन्तर रूपले भाविता गर्नको लागि अथवा जुन विषयवस्तु भाविता गर्नुपर्ने हो त्यो विषयवस्तुमा ठ्याक्क हैन भाविता गर्न सक्नको लागि अनि मनलाई कच्यातेर त्यो विषयवस्तुमा पठाइरहेको हुन्छ है। कच्याते है जुन विषयवस्तु भाविता गर्नुपर्ने हो त्यो विषयवस्तुमा कच्यातेर पठाइरहेको छ। त्यस्तै चन्द्रमन गर्ने बेलामा भए खुट्टातिर मनलाई, खुट्टा भने पनि यो खुट्टाको चालतिर मनलाई कच्यातेर पठाइरहेको हुन्छ। बस्ने बेलामा पनि बस्नेतिर, उभिने बेलामा पनि उभिनेतिर, जे गर्नुपर्ने त्यो सबैमा चाहिँ हैन यो मनलाई कच्यातेर पठाइराख्ने त्यसको लागि स्मृति दृढ बनाउनको लागि वीर्य भए मात्रै, कोसिस गर्ने वीर्य भए मात्रै स्मृतिले चाहिँ सम्झन सक्छ। अनि त्यसको लागि यसरी सुरुमा हैन एकदम चाहिँ प्रयास गर्ने विषयवस्तुतिर कच्यातेर पठाउने त्यो चाहिँ के हो आरम्भबाट सुरुमा
अभ्यास गरेको भनेर भनिन्छ अथवा कोसिस गरेको भनिन्छ। अनि निक्कमठ भनेको निस्कनु, केबाट निस्कनु? अल्छी स्वभावबाट। कहिलेकाहीँ ध्यानको महत्त्वलाई थाहा पाएर ध्यान बस्न आए पनि अब घरमा स्वतन्त्र रूपले बसिरहेको भयो होइन, यहाँ आएपछि आँखालाई बसमा राख्नुपर्ने, कानलाई बसमा राख्नुपर्ने, अब निर्देशन पनि आँखा भए पनि अन्धो जस्तो हुनुपर्छ, सुन्न सक्ने क्षमता भएको कान भए पनि बहिरो जस्तो हुनुपर्छ, कुरा गर्नमा सिपालु भए पनि होइन लाटो जस्तो होइन लाठी जस्तो हुनुपर्छ, बल शक्तिले सम्पन्न भए पनि बिरामी जस्तो हुनुपर्छ भन्ने चाहिँ निर्देशन आइरहेको हुन्छ होइन। घरमा बस्दाखेरि बाहिर बस्दाखेरि जे मनपर्छ त्यही हेरिरहेको, सुनिरहेको, जे कुरा गर्न मन लाग्छ बोलिरहेको भयो। अनि केही काम गर्दा पनि चटचट गर्ने त्यस्तो बानी परिरहेको हुन्छ। अनि यहाँ आउँदाखेरि त्यसरी बस्नुपर्ने हुँदा योगीहरूमा चाहिँ अलिकति असजिलो महसुस हुने है, बन्धनमा परेको जस्तो हुने है, अनि उकुस मुकुस भएर अल्छी भएर आउन सक्छ है, अल्छी भएर आउँछ। इच्छा शक्ति चाहिँ प्रबल हुनेहरूलाई हुँदैन। इच्छा शक्ति प्रबल भयो भने होइन उसले स्वतः नै कोसिस गरिहाल्छ। तर त्यस्तो इच्छा शक्ति चाहिँ कमजोर भएर गयो भने चाहिँ कहिलेकाहीँ त्यस्तो अल्छी स्वभाव उत्पन्न भएर आउँछ। अनि कसैले चाहिँ त्यो अल्छी स्वभावलाई जित्न सकेन भने अभ्यास गर्ने क्रमलाई रोकेर घर फर्कने त्यस्तो पनि हुन जान्छ। त्यसैले त्यस्तो हुन नदिनको लागि त्यो अल्छी भावबाट निस्कनको लागि एक स्तरले फेरि बढी प्रयत्न गर्ने त्यस्तोलाई निक्कमटो भनेर भनिन्छ। अनि ध्यान बस्दाखेरि कहिलेकाहीँ चाहिँ अब यो दुःख वेदनाहरू पनि उत्पन्न हुन सक्छ। अनि मन पनि चञ्चल भइराख्ने, मनलाई काबुमा राख्न नसक्ने भएर पनि हैरान हुने, अनि दिक्क लाएर अल्छी भएर आउने पनि छ है। त्यस्तो हुने बेलामा मनलाई धैर्य गरेर जे भएर आयो त्यसलाई भावित गर्दै लग्यो भने पछि अनि त्यसबाट छुटकारा पाउन सकिन्छ। त्यसैले अल्छी स्वभावबाट छुटकारा पाउनको लागि प्रयत्न गर्नुलाई निक्कमठ भनेर भनिन्छ। यो चाहिँ प्रयत्न गर्नेलाई। अनि अर्को चाहिँ युञ्जठ भनेको चाहिँ जुन उद्देश्य आफूले राखेको हो त्यो उद्देश्य प्राप्त नहुन्जेलसम्म क्रमिक रूपले प्रयत्न गर्दै जाने। ध्यान भावना अभ्यास गर्दाखेरि हामीले के उद्देश्यले ध्यान भावना अभ्यास गर्छौँ? विभिन्न उद्देश्य लिएर आएको हुन्छ। वास्तवमा हाम्रो उद्देश्य भनेको कमसे कम एउटा न एउटा मार्गफल ज्ञानलाई प्राप्त गर्ने, सोटापट्टि मार्गफल ज्ञान प्राप्त गर्ने उद्देश्य हामीले राख्नुपर्छ। किन भन्दाखेरि यो ज्ञान प्राप्त भए मात्रै हाम्रो अपायको द्वार, अपाय दुर्गतिको द्वार सधैँको लागि बन्द हुन जान्छ। दुर्लभ मनुष्य जन्म प्राप्त भएर जुन गाह्रो भगवान बुद्धको शासन जुडिरहेको त्यो बेला मात्र सार्थक हुन्छ। त्यसैले हाम्रो उद्देश्य भनेको कमसे कम सोटापट्टि मार्गफल ज्ञान प्राप्त गर्ने उद्देश्य हुनुपर्छ। अब त्यस्तो ज्ञान उद्देश्य राखेर आएको भए होइन त्यो उद्देश्य प्राप्त नहुन्जेलसम्म भाविता गर्ने क्रमलाई नटुटाइकन कोसिस गर्दै रहनुलाई युञ्जठ भनिन्छ है। अनि यसरी कोसिस गर्दै लग्यो भने क्लेश पनि के हुन्छ? क्लेश सबै हटेर पछि क्रमिक रूपले सोटापट्टि मार्गबाट सकिटागामी, सकिटागामीबाट अनागामी, अनागामीबाट अरहन्त भयो भने त सम्पूर्ण क्लेश नै के भयो? निर्मूल हुन्छ। जसरी हात्तीले होइन यो नर्कटको छाप्रोलाई चकनाचुर पारिदिए जस्तै नै यो मारको सैन्य भनेको यहाँ चाहिँ क्लेशलाई भनेको, क्लेशलाई पनि चकनाचुर पार्न सक्ने हुन्छ। अनि अरहन्त भयो भने त सबै दुःखबाट मुक्त हुने नै भयो। अब सोटापन्न मात्र भए पनि धेरै दुःखबाट चाहिँ छुटकारा पाइसक्यो। अपाय दुर्गति पतन हुँदैन। जन्म लिनु पर्यो भने मनुष्य लोक कि देवलोक, त्यसलाई नै अब समता भावना पनि गरेको छ भने ब्रह्मलोकमा उत्पन्न हुन जान्छ। धेरै दुःखबाट छुटकारा पाइसकेको हुन्छ। अब यो प्रयत्न भनेको कसरी गर्नुपर्छ भन्ने कुरा अब यो गाथामा पनि आइसकेको छ। अब एउटा घटना चाहिँ म यो सुनाउन चाहन्छु।
भगवान बुद्धको पालामा भएको घटना हो। धेरै जसोको मनमा के हुन्छ भन्दाखेरि वृद्धावस्थामा पुगेर होइन रोगले सताउने बेलामा अब मैले ध्यान भावना अभ्यास गर्न सक्दिनँ होला भनेर एकदम निराश भइरहेको हुन्छ। वास्तवमा मन बलियो भयो भने सकिन्छ भन्ने एउटा चाहिँ घटना। हाम्रो भगवान बुद्धको पालामा होइन चित्ता भन्ने एकजना उपासिका छ। गहपति महासाल कुला अरे ग्रहपतिहरूको एकदम धनाढ्य कुलको एकजना उपासिका। भगवान बुद्ध राजगृहमा पाल्नु हुँदाखेरि भगवान बुद्धले दिनुभएको उपदेशलाई सुनेर श्रद्धा उत्पन्न भएको कारणले गर्दाखेरि महाप्रजापति गौतमी कहाँ गएर भिक्षुनी भयो है। तर उहाँ चाहिँ एकदम रोगा रहेछ, बराबर बिरामी हुने होइन, तैपनि ध्यान भावना अभ्यास गर्ने क्रमलाई उहाँले टुटाउनु भएन। श्रद्धा प्रवजित उहाँको उद्देश्य चाहिँ विशिष्ट धर्म ज्ञान प्राप्त गर्ने अरहन्त हुने उहाँको उद्देश्य हो। त्यसैले बिरामी भए पनि ध्यान भावना अभ्यास गरिरहने है रहने। अनि अरू भिक्षुनीहरूले उसको दयनीय अवस्थालाई हेरेर तिमीले आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर, आराम लिने गर भने पनि अर्काको कुरालाई नसुनिकन आफ्नै तालले चाहिँ प्रयत्न गरिरहने। त्यो भिक्षुनीले त एकदम प्रयत्न गरिरहेको थियो। अनि उसले एक दिन के विचार गर्यो भन्दाखेरि अब एकान्त ठाउँमा गएर ध्यान भावना अभ्यास गर्नु पर्यो भनेर पर्वतमाथि पहाडमाथि चढेर है, बिरामी पनि छ, वृद्धा अवस्थामा पनि पुगिसकेको, त्यो लौरालाई टेकेर है त्यो पहाड पनि गिर्जकुट पर्वत, तीर्थयात्रा गरिसकेकाहरूलाई थाहा होला गिर्जकुट पर्वत कस्तो छ भनेर है। त्यस्तो गिर्जकुट पर्वतमाथि लौरा टेकेर कहिलेकाहीँ हातले पनि भुइँमा टेकेर एकदम चाहिँ दुःख कष्ट सहेर गिर्जकुट पर्वतमाथि गएर अनि चाहिँ ध्यान भावना अभ्यास गर्न गयो। अनि त्यसरी अभ्यास गर्दाखेरि उहाँको चित्तलाई कति प्रशंसा, उहाँको वीर्यलाई कति प्रशंसा गर्न लायक छ। के विचार गरेको, उहाँको अवस्था शरीर चाहिँ कमजोर छ तर मनलाई कमजोर हुन दिएन, शरीर अस्वस्थ छ तर मनलाई अस्वस्थ हुन दिएन उहाँले है। त्यस्तै नै उहाँको के छ भने है, उहाँ शरीरमा एकदम दुःख छ तर मनलाई उहाँले दुःख हुन दिएन। त्यहाँ पर्वतमाथि गइसकेपछि अनि ध्यान भावना अभ्यास गर्ने क्रमलाई नटुटाइकन निरन्तर रूपले एकान्तमा ध्यान भावना अभ्यास गर्नुभयो है। त्यसरी अभ्यास गर्दाखेरि त कति पनि समय नबित्दै ज्ञान क्रमहरू क्रमिक रूपले वृद्धि भएर सोटापन्न सकिदागामी अनागामी हुँदै अरहत मार्गले सम्पूर्ण क्लेशलाई जडै समेत उखेलेर उहाँ अरहत मार्ग फल ज्ञान प्राप्त गरेर अरहन्त हुनुभयो है। अरहन्त पनि हुनुभयो। अनि उहाँको अनुहार एकदम तेजिलो फुर्तिलो, शरीरमा पनि फुर्ती है। पहिलेको मान्छे र पछिको, पहिलेको रूप र पछिल्लो रूपमा एकदम भिन्नता, एकदम चाहिँ बल शक्तिले सम्पन्न किन भएको त भन्दाखेरि ध्यान भावना अभ्यास गर्दाखेरि भोजङ्ग बल संयुक्ता, बोध्यङ्गको बलले, बोध्यङ्ग भनेर त्यसमा चाहिँ यो मन प्रसन्न प्रफुल्लित हुने, प्रीति, मन शान्त शीतल हुने, प्रसब्धि जस्तो चाहिँ यो मानसिक शक्तिहरू उत्पन्न भइरहेको हुन्छ। अनि त्यो मानसिक शक्तिले शरीरमा पनि प्रभाव पार्छ, जसले गर्दाखेरि उहाँमा भएको रोगहरू पनि निको भएर शारीरिक रूपले पनि स्वस्थ, अब मानसिक रूपले त स्वस्थ भइहाल्यो हैन, त्यस्तै शारीरिक रूपले पनि बलियो, मानसिक रूपले पनि बलियो, शारीरिक रूपले पनि बलियो भयो उहाँ त भएर। अनि पहाडबाट फर्कँदा हैन ओर्लँदाखेरि लौरा नै टेक्नु परेन, एकदम टक टक गरेर चाहिँ हिँड्न सक्ने भयो। अनि पछि भिक्षुनीहरूको आश्रममा पुग्दाखेरि त सबै भिक्षुनीहरू एकदम आश्चर्य अचम्म भएर त्यो भिक्षुनीलाई हेरिरह्यो। अनि चाहिँ अघि तपाईँ जानुहुँदाको रूप र अहिलेको रूपमा त कति फरक, तपाईँले के गर्नुभयो भन्दाखेरि मैले जीव ज्यानको प्रवाह नगरिकन हैन, मरेर गए पनि यो शरीर मरेर गए पनि मैले भाविता गर्ने क्रम, मरोस् भाविता गर्ने क्रम म टुटाउँदिनँ। क्लेश मरेर जाओस् हैन, मेरो लक्ष्य चाहिँ क्लेश सबै मरेर जाओस्, विनाश होस् भन्ने मेरो लक्ष्य हो है। क्लेश मरेर जाओस् भनेर चाहिँ लक्ष्य
लिएर मैले ध्यान गरेको भन्दाखेरि भिक्षुनीहरू सबैले चाहिँ है उहाँलाई चाहिँ तारिफ गरेर साधुवाद दिएको। त्यसैले हामीले चाहिँ मुख्य पनि शरीर, अब शरीर पञ्चमहाभूतले बनेको, चतुर्महाभूतले बनेको शरीर भयो। यो शरीर आफ्नो हातमा छैन, तर मन चाहिँ आफ्नो हातमा छ। यो मनलाई स्वस्थ राख्ने, मनलाई बलियो बनाउने है, मनलाई दुःख नहुने गरिकन सुख गरिराख्नु भनेको हाम्रो हातमा छ। त्यसैले वृद्धत्वमा पुगे पनि, रोगी भए पनि हामीले निराश हुनु हुँदैन है। त्यस्तो चाहिँ बिरामी भएको यो चित्तस्थ बिरा एकदम बिरामी वृद्धत्वमा पुगिसकेको, तर उहाँले चाहिँ अभ्यास ध्यान भावनालाई निरन्तर रूपले आफ्नो उद्देश्य प्राप्त नहुन्जेलसम्म कोसिस गरेको कारणले गर्दाखेरि अरण्ड समेत हुनुभयो। त्यसैले है गइसकेकाहरूलाई, रोगले सताइराखेकाहरूलाई यसले धेरै प्रेरणा मिल्छ। वृद्धत्वमा पुगेको रोग हुनेहरूले त यस्तो कोसिस गर्छ भने स्वस्थ व्यक्तिहरूले त झनै गर्नुपर्ने भयो नि होइन। त्यसैले यो चाहिँ सम्यक प्रधान वीर्य अथवा प्रयत्न गर्ने भनेको कुरा कस्तो हो भन्ने कुरा हामीले राम्ररी बुझ्नुपर्छ। यो जीव ज्यानको प्रवाह नगरिकन अभ्यास गर्नु पनि के हो, सम्यक प्रधान नै हो। यो लक्ष्य प्राप्त नहुन्जेलसम्म प्रयास गर्नु। त्यसैले हामीहरू सबैजनाले होइन अहिले हामीलाई दुर्लभ मनुष्य जन्म प्राप्त भइरहेको छ। मनुष्य जन्म प्राप्त गर्नु सजिलो छैन है। त्यस्तै भगवान बुद्धको शासन अहिले जुडिरहेको छ। भगवान बुद्ध लोकमा उत्पन्न हुनु भनेको पनि सजिलो छैन। बुद्ध लोकमा उत्पन्न हुनको लागि कमसे कम 4 असंख्य 1 लाख कल्पसम्म जीव ज्यानको प्रवाह नगरिकन पारमिता धर्म पुरा गर्न सक्यो भने मात्रै बुद्ध लोकमा उत्पन्न हुन्छ। त्यसैले अहिले भगवान बुद्ध त परिनिर्वाण हुनुभयो, तैपनि उहाँको औवार उपदेश रूपी शासन अहिले पनि छ। त्यसैले हामीले आफ्नो उद्देश्य राख्ने बेलामा श्रोतापट्टि मार्ग ज्ञान प्राप्त गर्छु भन्ने उद्देश्य राख्नुपर्छ। अनि त्यो उद्देश्य प्राप्ति गर्नको लागि यो सम्यक प्रधान है, यो जुन सुरुमा कोसिस गर्ने, अल्छीबाट निस्कनको लागि कोसिस गर्ने अनि उद्देश्य प्राप्त नहुन्जेलसम्म कोसिस गर्ने क्रमलाई नटुटाइकन झन्झन कोसिस गर्दै जाने भन्ने यो 3 प्रकारको वीर्यलाई समावेश गरेर हामीले चाहिँ कोसिस गर्नुपर्छ। त्यसैले दुर्लभ मनुष्य जन्म प्राप्त भएर जुड्न गाह्रो भगवान बुद्धको शासन जुडिरहेको बेलामा कमसे कम श्रोतापट्टि मार्गफल ज्ञान प्राप्त गर्नको लागि सबैजनाले कोसिस गर्न सकुन्। अनि यो होइन यो जुन यो बोधिपक्ष धर्म अहिले बताइरहेको हो, यो पनि भगवान बुद्धको शासन भएको टाइममा मात्र हुन्छ, शासन नभएको टाइममा हुँदैन। त्यसैले स्मृति प्रस्थान ध्यान भावना अभ्यास गर्यो भने बोधिपक्ष धर्म पनि त्यसमा समावेश भइरहेको हुन्छ। त्यसैले बोधिपक्ष धर्म अन्तर्गत पर्ने स्मृति प्रस्थान ध्यान भावनालाई राम्रोसँग अभ्यास गरेर मनुष्य जीवनलाई सार्थक पार्न सकुन् भन्ने शुभाशिष व्यक्त गरेर आजको लागि यो सम्यक प्रधान सम्बन्धी उपदेश यही टुङ्ग्याउन चाहन्छु। साधु साधु साधु। अब चाहिँ यस ध्यान केन्द्रमा बसिरहनु भएका सर्डे पण्डे गुरुमालाई जलपान भोजन र शरबत दान दिनुहुने श्रद्धालु दाताहरूको दान पुण्यलाई अनुमोदन गर्नको लागि उहाँहरूको नाम सुनाउन चाहन्छु। 2078 साल असोज 24 गते आइतबारको दिनमा जलपान भोजन र शरबत टिटिबिए भियतनाम ग्रुपबाट प्राप्त भएको हो भने 25 गते सोमबार जलपान दान जन्मदिनको उपलक्ष्यमा पद्मकुमारी बज्राचार्य बबर महलबाट प्राप्त भएको हो भने भोजन दान जन्मदिनको उपलक्ष्यमा कृष्णलाल ठकाली खुमलटारबाट प्राप्त भएको हो। त्यस्तै शरबत दिवंगत बुवाको पुण्य स्मृतिमा अनिता साके चमटीबाट प्राप्त भएको हो। 26 गते मङ्गलबारको दिनमा
जलपान अस्तमाया बज्राचार्य एकाछेबाट प्राप्त भएको हो भने भोजन दिवंगत बुबा गोपीलाल महर्जनको पुण्य स्मृतिमा हेरालक्ष्मी महर्जन साडोबारबाट प्राप्त भएको हो। त्यस्तै 27 गते बुधबार जलपान दान जलपान भोजन शरबत नीलशोभा ताम्राकार अनिता साके रत्नशोभा महर्जन त्यस्तै दिवंगत रीना साकेको जन्मदिनको उपलक्ष्यमा ओम काजी साके बाट प्राप्त भएको हो। त्यस्तै 28 गते बिहिबार जलपान टिटिबिए भेटनाम ग्रुपबाट प्राप्त भएको हो भने भोजन मनोहरा देवी साके ओको बहालबाट दान प्राप्त भएको भयो। अनि 29 गते शुक्रबार जलपान दिवंगत बजेको पुण्य स्मृतिमा मणिक लक्ष्मी साके बौद्धबाट प्राप्त भएको हो भने भोजन दान विश्व शान्ति बिहार परिवार दया बानेश्वरबाट प्राप्त भएको हो। त्यस्तै शरबत दिवंगत बुबाको पुण्य स्मृतिमा सानो छोरी साके एकाछेबाट प्राप्त भएको हो। आज असोज 30 गते शनिबारको दिनमा बिहान 6 बजेर 8 बजेको जलपान दान मैत्री पूजा अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रबाट प्राप्त भएको हो भने भोजन दान अप्रमाद विहारी पूजा अन्तर्राष्ट्रिय बौद्ध भावनाबाट प्राप्त भएको हो। त्यस्तै शरबत सत्यदेवी साके ओकोबालबाट प्राप्त भएको हो। अनि हाम्रो यो नयाँ महल भवन निर्माणको लागि पनि आर्थिक सहयोग प्राप्त भएको छ। दाताहरूको नाम सुनाउन चाहन्छु। सम्यक महर्जन सीता पाइलाबाट 15,000, दिनेश रत्त बज्राचार्य मिनु बज्राचार्य सपरिवारबाट 18,000, माउमाउठु रवि स्विजरल्यान्डबाट 10,000, चन्द्रमाया साके बालकुमारीबाट 5,000, सुमना साके ओकोबालबाट 5,000। यसरी जलपान भोजन शरबत दान दिनुहुने दाताहरू त्यस्तै महल निर्माणको लागि सहयोग गर्नुहुने दाताहरू सबैजनालाई यस दान पुण्यको आनुभावले उहाँ दाताहरू सबैजना सुखी हुन्, निरोगी हुन्, दीर्घायु हुन्, साथै यो दान पुण्य मार्गफल निर्वाण सम्पत्ति प्राप्त गर्नको लागि हेतु होस् भनी कामना गरी हामी सबैजनाले पितृ हृदयदेखि साधुवाद दिउँ। साधु साधु साधु। अब पुण्यानुमोदन गरौँ। इदानो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदानो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदानो होतु सुखिता होन्तु ज्ञातयो। एतावता च मे सम्पदं पुण्यसम्पदं सबे देवा अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता च मे सम्पदं पुण्यसम्पदं सबे सत्ता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता च मे सम्पदं पुण्यसम्पदं सबे भूता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु साधु साधु।